नमस्कार, म रमेश प्रसाई। विश्वभरिबाट लालमोहर हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट स्वागत छ। हामी जस्ता बोलक्कड मान्छेहरूले जुनसुकै विषयमा पनि जान्ने हुनुपर्ने अथवा कमसेकम जानेको अभिनयसम्म चाहिँ गर्नुपर्ने बाध्यता छ। तर आज हामी जुन विषयमा बहस गर्न गइरहेका छौँ त्यो विषयमा म जस्ता धेरैको ज्ञान प्राय शून्य छ। यो संसारमा दुईटा वर्ग छन्। एउटा वर्ग नयाँ नयाँ सृजना र आविष्कार गरेर चमत्कार गर्ने, अनि अर्को वर्ग चुपचाप ती चमत्कारहरूलाई नमस्कार गर्ने। तपाईँ, म जस्ता धेरै चाहिँ दोस्रो वर्गमा पर्छौँ। मान्छे जतिसुकै रियल संसारलाई छोडेर भर्चुअल संसारमा रमाउन थाले पनि रियल भनेको रियलै हो, भर्चुअल भनेको भर्चुअल नै हो भन्ने एक प्रकारको अवधारणा थियो र छ। किनभने भर्चुअल फायरिङ गेम खेल्दा छातीमा गोली लाग्ने त होइन, भर्चुअल चुम्बनको साइन पठाउँदा गालामा त्यो महसुस हुने त होइन। तर सन् 2009मा एउटा यस्तो चिजको आविष्कार भयो जसले रियल र भर्चुअल बिचको दूरी नै मेटाइदियो। प्रसङ्ग हो क्रिप्टो करेन्सीको। यसलाई करेन्सी भन्ने कि नभन्ने भन्ने पनि एउटा बहसको विषय चाहिँ हो। किनभने एल साल्भाडोर बाहेक कुनै पनि देशले यसलाई मुद्राको रूपमा मान्यता दिएको कमसेकम मलाई थाहा छैन। तर विश्वभरि यसमा लगानी भइरहेकै छ। आज कम्प्युटरमा प्रोग्रामिङ गरिएका नम्बरहरू किनेर लाखौँ करोडौँ कमाउन सकिन्छ। हिजो मात्र मैले हेर्दा एउटा बिटकोइनको मूल्य करिब 39 लाख नेपाली रुपियाँ बराबर थियो। नेपालमा पनि मानिसहरूले धमाधम लगानी गरिरहेका छन्। बिटकोइन जस्ता आज 10,000 जति यस्ता करेन्सीहरू उपलब्ध छन् जसलाई क्रिप्टो भन्ने गरिन्छ। यो क्रिप्टोमा नेपालमा लगानी भइरहेकै छ। लगानीकर्ताहरूकै दाबी मान्ने हो भने त 2 खर्ब जतिको लगानी भइसकेको छ। तर नेपालमा यो गैर कानुनी छ र पछिल्लो समय मानिसहरू यसको यो कानुनको उल्लङ्घन गरेको र क्रिप्टोमा कारोबार गरेकै भनेर धमाधम पक्राउ पर्न पनि थालेका छन्। कतिपयले गैर कानुनी छ भन्ने कुरा थाहै नपाएर पनि लगानी गरेका छन्। उनीहरूको लगानीको भविष्य अब के हुने? विश्वका धेरै देशहरूले यसलाई डिजिटल एसेटको रूपमा मान्यता दिइसके। छिमेकी राष्ट्र भारतले त हिजोको बजेटबाट करको दायरामा समेत ल्याइसक्यो। यस्तो अवस्थामा विश्वव्यापी बजारको यो बस कतै हामीले छुटाउने त होइनौँ, कतै हामी भोलिको भविष्यबाट वञ्चित हुने त होइनौँ। क्रिप्टोलाई निषेध गर्ने कि नियमन गर्ने, व्यवस्थित गर्ने कि प्रतिबन्धित गर्ने भन्ने विषयमा विज्ञहरूसँग आज हुनेछ बहस। कार्यक्रम पुरै हेर्ने प्रयास अवश्य गर्नुहोला। आदरणीय दर्शकहरू, फेरि पनि स्वागत छ कार्यक्रम लालमोहरमा। आजका अतिथिहरूलाई परिचित गराउन चाहन्छु। त्योभन्दा अगाडि हामीले प्राविधिक कारणले गर्दा कार्यक्रम नियमित फर्मेटमा सञ्चालन गर्न नसकेकोमा हामी क्षमा प्रार्थी छौँ। यो कोभिडको कारणले हामीले नियमित फर्मेटमा कार्यक्रम सञ्चालन गर्न सकिरहेका छैनौँ। र क्रिप्टो करेन्सी के हो, कसरी लगानी गर्ने, कस्तो खालको यो व्यवस्था हो भन्ने विषयमा यदि तपाईँ डिटेल बुझ्न चाहनुहुन्छ भने हाम्रो ग्यालेक्सी 4K को कार्यक्रम टेक एरिना सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ क्रिप्टोको बारेमा डिटेल जानकारी उपलब्ध छ। अब आजका अतिथिहरूलाई परिचित गराउँछु। आज हामीसँग नेपाल राष्ट्र ब्याङ्क वैदेशिक विनिमय व्यवस्थापन विभागका कार्यकारी निर्देशक रामु पौडेल सर अतिथिको रूपमा हुनुहुन्छ। हामीसँग सूचना प्रविधि कानुन विज्ञ हिमपाल श्रेष्ठ हुनुहुन्छ। यसै गरी हामीसँग अत्यन्तै जुझारु वरिष्ठ आर्थिक पत्रकार दिनेश राज आचार्य सर हुनुहुन्छ। बहस प्रारम्भ गर्दा गर्दै क्रिप्टो करेन्सी निषेध कि नियमन भन्ने विषयमा हाम्रो टिमले तयार गरेको यो रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। क्रिप्टो करेन्सी निषेध कि नियमन? क्रिप्टो करेन्सी राज्यले जारी गर्ने परम्परागत मुद्राकै विकल्पको रूपमा व्यक्तिगत रूपमा विकास हुँदै गरेको भर्चुअल मुद्रा हो। यसको कारोबारमा वैधानिकता प्राप्त बैंक एवं वित्तीय संस्थाको मध्यस्थता हुँदैन। यो मुद्रा जटिल कम्प्युटर प्रोग्राम हो। यो जारी गर्ने वा सृजना गर्ने प्रक्रियालाई माइनिङ भनिन्छ। यो कसैको अधीनमा नहुने र विकेन्द्रीकृत कम्प्युटर प्रणालीबाट सुरक्षित एवं अभिलेखीकरण हुने गर्दछ। ब्लकचेन प्रविधिको माध्यमबाट एक व्यक्तिले अर्को व्यक्तिसँग डिजिटल रूपमा कारोबार गर्छ। क्रिप्टो करेन्सी लगायतको कारोबार बारे अहिले नेपालमा व्यापक चर्चा सुरु भएको छ। क्रिप्टो करेन्सी भर्खरै विकास भएको भने होइन।
पहिलो र बजार पुँजीकरणको हिसाबमा सबैभन्दा ठूलो क्रिप्टोकरेन्सी बिटकोइन सन् 2009 मै विकास भएर प्रचलनमा आएको हो। मध्य अमेरिका स्थित एल साल्भाडोर नामक सानो राष्ट्र बाहेक कुनै पनि राष्ट्रले क्रिप्टोकरेन्सीलाई वैधानिक मुद्राको मान्यता दिएका छैनन्। तर संयुक्त राज्य अमेरिका लगायत सबैजसो मुलुकले क्रिप्टोकरेन्सीलाई डिजिटल सम्पत्तिको मान्यता दिएका छन् भने भारतले दिने तयारी गरेको छ। क्रिप्टोकरेन्सीको बजार यति धेरै विस्तार भएको छ कि केही महिना अगाडि बजार उच्च हुँदा यसको बजार पुँजीकरण 3000 अर्ब अमेरिकी डलर पुगेको थियो। यो सम्पूर्ण भारतको अर्थतन्त्रको बराबर हुन आउँछ। यसको कारोबार लुकीछिपी हुने होइन। कोइनबेस जस्ता अमेरिकी पुँजी बजारमा सूचीकृत ठूला क्रिप्टो एक्सचेन्ज कम्पनीहरूका माध्यमबाट कारोबार हुन्छ। अहिले त विभिन्न सामान किन्न समेत यो प्रयोग हुन थालिसकेको छ। छिमेकी मुलुक भारतमा पनि वाजिरेक्स, कोइनडिसिएक्स जस्ता एक्सचेन्ज कम्पनी मार्फत क्रिप्टोकरेन्सीको कारोबार हुन्छ। यसबाहेक अन्तर्राष्ट्रिय एक्सचेन्जहरूबाट पनि भारतमा कारोबार हुने गर्छ। भारतमा त्यहाँको केन्द्रीय बैंक अर्थात् भारतीय रिजर्भ बैंकले क्रिप्टो कारोबारलाई निषेध गर्न खोजेकै हो। तर भारतको सर्वोच्च अदालतले कानूनको अभाव देखाएर सन् 2020 मा निषेध गर्न रोकेको थियो। त्यसयता भारतमा क्रिप्टोकरेन्सीको कारोबारलाई ऐन बनाएर नियमन गर्नेतर्फ छलफलहरू थालिएका छन्। फेब्रुअरी 1 मा मात्र बजेट भाषणमा क्रिप्टो कारोबारमा हुने लाभमा 30% कर लाग्ने गरी व्यवस्था गरिएबाट क्रिप्टोकरेन्सीले एउटा सम्पत्तिको हैसियत पाएको छ। यसले भारतमा क्रिप्टोकरेन्सीको उज्जवल भविष्य रहेको वाजिरेक्सका सीईओ निश्चल सेट्टीले आफ्नो ट्विटर मार्फत बताएका छन्। नेपालमा भने क्रिप्टोकरेन्सी जस्ता डिजिटल कारोबार बारे सार्वजनिक रूपमा खासै बहस एवं अध्ययन भएका छैनन्। बिना अध्ययन र बहस नेपाल राष्ट्र बैंकले यसलाई निषेध गरेको छ। यसमा संलग्न केही युवालाई फौजदारी कसुर गरे सरह प्रहरीले पक्राउ गरेको छ। जब इथेरियम बनाउने विटालिक बट्रिन जस्ता व्यक्तिहरू विश्वभरमै युवाका लागि आदर्श बनेका छन्। हामी भने एक हिसाबमा उनका अनुयायीहरूलाई अपराधी बनाउँदैछौँ। क्रिप्टोकरेन्सीका सम्बन्धमा नेपाल सरकारका केही वास्तविक चासो र चिन्ताजन्य पक्षहरू छन्। तर ती पक्षहरूलाई सम्बोधन गर्ने उपयुक्त बाटो निषेध हो कि होइन, बहस हुन जरुरी छ। विदेशी मुद्रा संरक्षणको एउटा मात्र आँखाले यसलाई हेर्ने वा अन्य आयामहरू पनि केलाउने हो, त्यो निर्क्योल गर्न जरुरी छ। क्रिप्टोकरेन्सीको कारोबारमा सरकारको नियमन नहुँदा नेपाल जस्तो बाह्य खाता कमजोर रहेको र पुँजी खाता सरकारबाट नियन्त्रण गरिने मुलुकमा पुँजी पलायनको जोखिम हुन सक्छ। यो एक जोखिमपूर्ण सम्पत्ति भएकाले मानिसले छिट्टै पैसा कमाउने लोभमा यी क्षेत्रमा लगानी गर्ने र लगानी फस्ने या कुनै करेन्सी नचलेमा डुब्ने जोखिम हुन्छ। यस्ता जोखिमपूर्ण लगानी धेरै भएको खण्डमा राज्यको आर्थिक स्थायित्वलाई समेत असर गर्न सक्छ। अहिले विश्व बजारमा भएका 10,000 क्रिप्टोकरेन्सी मध्ये सबै बिटकोइन जसरी बढ्दैनन्। मिम कोइन भनिने कतिपय कोइनको त कुनै उपयोगिता नहुँदै बजार पुँजीकरण असाध्यै बढेको देखिन्छ। यही देखेर सामान्य नागरिक यी जोखिमपूर्ण क्षेत्रमा लगानी गर्न लालायित भइरहेका छन्। राष्ट्र बैंकले एउटा सूचना निकालेर यसलाई प्रतिबन्ध गरेर मात्र समस्या समाधान हुँदैन। अर्को कुरा, विकासका क्रममा रहेका यस्ता प्रविधिजन्य कुरालाई एक्कासी निषेध गर्नुभन्दा आम नागरिकलाई सचेत गराउने, नियमन गर्ने, निषेध नै गर्ने भने पनि पर्याप्त अध्ययन, यसका असर फाइदाहरूको मूल्याङ्कन गरेर बजारमा प्रवेश गरिसकेका नागरिकलाई असर नगर्ने गरी बजारबाट निस्किन उपयुक्त समय दिएर निषेध या नियमन गर्न उपयुक्त हुने देखिन्छ। बस म रामु पौडेल सरबाट सुरु गर्छु। रामु सर, यदि म गलत छैन भने, गलत भए हिमपाल सरले करेक्ट गर्नुहुनेछ, कानुनको जानकारी राख्नुहुन्छ उहाँले। यदि म गलत छैन भने राष्ट्र बैंकले जुन सूचना निकालेको छ यो क्रिप्टो कारोबार चाहिँ गैर कानुनी हो भनेर, जुन कानुनमा टेकेर तपाईहरुले त्यो सूचना निकाल्नु भएको छ, त्यो कानुन चाहिँ 2019 सालको वैदेशिक विनिमय नियमन ऐन हो र त्यसको संशोधन 2058 सालमा भएको छ। 2019 सालको कानुन सर, जति बेला मोटर गाडी समेत दुर्लभ थिए, यो डिजिटल युगको परिकल्पना नै गरिएको थिएन, त्यो कानुनमा टेकेर आज क्रिप्टोलाई निषेध गरिँदैछ अथवा गैर कानुनी घोषित गरिँदैछ। इजन्ट दिस अ जोक सर? त्यो सन्दर्भमा विदेशी विनिमय नियमित गर्ने ऐन 2019 सालमा पहिलोपटक नेपालमा लागू भए पनि यो त्यति बेलादेखि विभिन्न समयमा संशोधन परिमार्जन हुँदै आएको छ। तपाईले भन्नुभयो पछिल्लो संशोधनको मिति समेत तपाईले भनिहाल्नुभयो। त्यहाँ पनि क्रिप्टोको बारेमा बोलिएको छैन। विभिन्न देशहरूले तर त्यो विदेशी विनिमय नियमित गर्ने ऐन, त्यस सँगसँगै विदेशी विनिमय नियमित गर्ने ऐनसँग सम्बन्धित अन्य विभिन्न ऐनहरू जुन वित्तीय क्षेत्रसँग अथवा मुद्रासँग सम्बन्धित छन्,
त्यो नेपाल राष्ट्र बैङ्क ऐन 2058 लगायत अन्य विभिन्न ऐन नियमहरू र नेपाल राष्ट्र बैङ्कले जारी गरेका विभिन्न निर्देशनहरूमा यो सम्बन्धी व्यवस्थाहरू गरिएको छ। विदेशी विनिमय नियमित गर्ने ऐनको दफा 1 मा यो ऐन नेपालभरि र विदेशमा बस्ने सबै नेपालीहरूको लागू हुने भनेर परिभाषित गरिएको छ। त्यसै गरी विदेशी विनिमय नियमित गर्ने ऐनमा विदेशी मुद्रा अथवा विदेशी विनिमयको पनि परिभाषा गरिएको छ। ती दुवै परिभाषाहरूमा यो क्रिप्टो अथवा भर्चुअल एसेट्सलाई त्यस अन्तर्गत पर्दैन। त्यसकारण चाहिँ मुद्राको परिभाषा विस्तृत रूपमा त्यहाँ गरिएको छ र अहिले पनि त्यो त्यति बेला तत्कालीन समयमा गरिएको परिभाषा अहिले पनि सान्दर्भिक छ। तपाईले नेपालको मात्रै होइन भारत लगायत अन्य देशहरूको हेर्नुभयो भने पनि मुद्राको परिभाषालाई त्यही रूपमा नै अहिले पछिल्लो समयमा आएका ऐन कानुनहरूमा हेर्नुभयो भने पनि त्यही रूपमा परिभाषित गरिएको छ। सर तर त्यति बेला त यस्तो प्रकारको यो क्रिप्टो जस्तो चिज आउला भन्ने कुनै परिकल्पना नै गरिएको थिएन। हाम्रो कानुनको कुनै दफाले क्रिप्टो भन्ने शब्दको उच्चारणसम्म पनि गरेको छैन। अर्को कुरा, यो त कानुन तोडेको अवस्था होइन नि, कानुन नभएको अवस्था हो नि सर। होइन, त्यसरी भन्नु मिल्दैन। किनभने कुनै पनि क्रिप्टो अथवा कुनै पनि वस्तु अथवा कुनै पनि एसेट्सलाई चाहिँ मुद्रा भनेर भन्नुको लागि त्यसमा डिफ्रेन्ट कुराहरू चाहिँ आवश्यक पर्छ। पहिलो महत्त्वपूर्ण कुरा त त्यसलाई डिजिटल त्यो करेन्सीको चाहिँ ब्याकिङ हुनु पर्यो। जस्तै अन्य रियल मुद्रा अथवा फ्याट मुद्राको चाहिँ त्यसको ब्याकिङ चाहिँ नेपाल राष्ट्र बैङ्कले गरेको हुन्छ। आज कुनै मुद्रा लिएर तपाईँले हेर्नुभयो रियल मनी भने यसको शोध भर्ना नेपाल राष्ट्र बैङ्कले दिनेछ भनेर लेखिएको हुन्छ। तर यस्तो क्रिप्टो लगायतका यस्ता करेन्सीहरू लगायत अन्य कुनै पनि चेक भन्नुहोस् अथवा कुनै पनि विनिमय पत्रहरू भन्नुहोस्, तिनीहरूको त्यसको शोध भर्न पाइने ग्यारेन्टी गरिएको हुन्छ। यस्ता मुद्रा क्रिप्टो करेन्सीहरू यस्ता करेन्सीहरूको कुनै पनि देशमा, नेपालमा मात्रै होइन कुनै पनि देशमा एल साल्भाडोर बाहेक कुनै पनि करेन्सी कुनै पनि देशले चाहिँ ब्याकिङ गरेको छैन। तर डिजिटल एसेट त मान्छन् नि कयौं देशहरू। डिजिटल एसेट सम्पत्तिको रूपमा त मान्यता डिजिटल दिएका छन् एसेटको नि रूपमा यसलाई मानिए पनि डिजिटल करेन्सीको रूपमा यसलाई मान्न सकिँदैन। किनभने यो एउटा डिसेन्ट्रलाइज किसिमको एउटा एसेट हो। यसको सेन्ट्रलाइज कुनै एडमिनिस्ट्रेटर छैन, यसको लिगल टेन्डर छैन। त्यसकारण चाहिँ यसको जुन शोध भर्ना नेपाल राष्ट्र बैङ्कले अथवा केन्द्रीय एडमिनिस्ट्रेटरले दिन सक्दैन। त्यसकारण चाहिँ विदेशी विनिमय नियमित गर्ने ऐन नेपाल राष्ट्र बैङ्क ऐनमा भएका व्यवस्थाहरू लगायत अन्य व्यवस्थाहरूको आधारमा यो करेन्सी अहिलेको सूचना निकालेर यसलाई अवैध भनिएको मात्रै होइन, यो त्यति बेलादेखि नै यो अवैध छ। कानुन यो कुराहरूलाई सर्वसाधारण नठगिउन्, सर्वसाधारण यसबाट चाहिँ देशलाई चाहिँ यसलाई समस्या नपरोस्, आर्थिक सामाजिक क्यापिटल मुभमेन्ट लगायतका कुराहरूमा चाहिँ समस्या नपरोस् भनेर यसलाई चाहिँ सर्वसाधारणको जानको लागि इन्फोर्स गरिएको मात्रै हो अहिले। नत्र यो व्यवस्था चाहिँ त्यति बेलादेखि नै विद्यमान छ र त्यति बेलादेखि नै यो व्यवस्था लागू छ। तपाईँले यो भनिरहँदाखेरि म यसलाई भेरिफाई गर्न हिमपाल सर कहाँ आउँछु। हिमपाल सर, के साँच्चीकै हाम्रो कानुनले क्रिप्टोलाई सैद्धान्तिक रूपमा अवैध घोषणा गरेको हो त? के उहाँहरूको सूचनामा साँच्चीकै कानुनी आधार छ त? यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि कानुनको विकासक्रम र प्रविधिको विकासक्रममा को अगाडि को पछाडि भनेर हेर्न सकिन्छ होला एउटा बाटो। र जुन अघि रामु सरले भन्नुभयो यसलाई कानुनी भाषामा भन्दा पनि म्याक्रो इकोनोमिक्सको हिसाबले हेर्दाखेरि क्रिप्टोले जुन अवस्थामा यसको सुरुवाती भयो, एउटा ब्याङ्किङ व्यवस्था विश्वरूपमा नै एउटा खलबलीको अवस्था 2008-09 को अवस्था, त्योभन्दा अगाडि ब्लकचेन प्रविधि अरू कुराहरू धेरै कुराहरू हाम्रो वित्तीय क्षेत्रदेखि अरू प्रविधिको क्षेत्रमा उपलब्ध थियो। तर 2008-09 जुन बेला विश्व वित्तीय संस्थाहरू एकदम खलबलीको अवस्था थियो र त्यसमा सेन्ट्रलाइज फाइनान्सले कतिको राम्रो भूमिका खेल्न सक्छ र सामुदायिक रूपमा र सबै जसले सम्पत्तिलाई आर्जन गर्छन् र त्यसलाई इन्भेस्ट गरेर त्यसको लाभ लिन सक्छन्, त्यसलाई कतिको प्रत्याभूत गर्न सक्छ यो ब्याङ्किङ सिस्टमले भन्ने कुरालाई एउटा प्रश्नको रूपमा, एउटा अलिकति च्यालेन्जको रूपमा पनि यो जुन डिजिटल करेन्सी भनौँ मैले क्रिप्टो करेन्सी एउटा त्यसको टेक्नोलोजीको पाटो भयो अहिलेको लागि, त्यो आएको देखिन्छ। र जुन अघि सरले प्रश्न गर्नु यसमा कानुनी रूपमा के भन्दाखेरि कानुनको पुरानो अवधारणा हिसाबले रामु सरले भन्नुभएको कुरा ठिक हो, तर प्रविधि जुन हिसाबले अहिले अगाडि बढिरहेको छ, जुन यसले अपर्च्युनिटिजहरू क्रिएट गरिरहेको छ र जुन अहिले नोकियाको इक्जाम्पल हामी भन्छौँ नि,
होइन प्रविधिलाई नै भन्ने हो भने हामी कहाँ पुग्छौँ र त्यो प्रविधिलाई अङ्गीकार गरेर त्यसलाई हामी सिक्दै अगाडि बढ्दै गयो भने हामी कहाँ पुग्न सक्छौँ भन्ने कुरा चाहिँ कानुनले बिस्तारै त्यसलाई चाहिँ पछ्याउनुपर्छ र त्यसलाई अघि जुन सरको एउटा प्रश्न थियो यसलाई नियमन गर्ने कि निषेध गर्ने भन्ने विषयमा चाहिँ निषेधको अवस्थामा हामी जानु हुँदैन। केही उहाँले भन्नुभएको रूपमा जुन अहिले नेपाली जो नेपाल अथवा नेपाल बाहिर छ उसलाई यो कानुनले चाहिँ यो ऐनले चाहिँ के अरे एउटा चाहिँ एड्रेस गर्छ भन्नुभएको छ, तर त्यसलाई कसरी इम्प्लिमेन्ट भन्ने कुरामा चाहिँ सायद अहिले हामीसँग त्यसको उत्तर प्रष्ट छैन होला। तर उहाँको एउटा तर्कमा त दम छ नि, किनभने मुद्रा हुनलाई त कुनै पनि राज्यले मान्यता दिएको हुनु पर्यो। हजुर, यसलाई त एल साल्भाडोरले बिटकोइनलाई मान्यता दिनु बाहेक अरू कसैले मुद्राको रूपमा त मान्यता दिएको छैन। न कुनै सेन्ट्रल ब्याङ्क, न कुनै धितोपत्र बोर्ड, न कुनै नियन्त्रक निकाय, यस्तो चिजले त यो कानुनी आर्थिक अराजकता निम्त्याउँदैन, इकोनोमिक अनार्की ल्याउँदैन यसले। अब यसलाई तपाईँले त्यसरी हेर्नुहुन्छ भने त्यो एउटा बाटो ठिक हो, तर प्रविधिले च्यालेन्ज गर्ने भनेको यथास्थितिवादलाई पनि एउटा अलिकति च्यालेन्ज गर्ने चाहिँ प्रविधिको एउटा चाहिँ अहिलेसम्मको हामीले देखिरहेको पाटो हो। जे जति कुरा छ, चाहे मिडियाको कुरा भनौँ, चाहे गभर्नेन्सको कुरा भनौँ, चाहे बिजनेसका कुरा भनौँ, चाहे शिक्षाका कुरा भनौँ, चाहे हेल्थका कुरा भनौँ, यो गएको 15-20 वर्षमा कतिको परिवर्तन भएको छ होइन। र त्यो परिवर्तनले धेरै ठाउँमा के अरे प्रजातन्त्रदेखि धेरै शासकीय अवस्था पनि परिवर्तन गरेको छ प्रविधिले यो डिजिटल फाइनान्समा अब हिट गर्दाखेरि उहाँले भन्नुभएको यो मुद्राको डेफिनेसन मात्रै लिएर बस्यो भने हामी फेरि एउटा अर्कै कन्फ्लिक्टतिर जान्छ। यो जुन समुदाय छ, यो समाज छ, यो जुन के अरे आर्थिक जुन छ, किनभने तपाईँले हेर्नुपर्ने पाटो के भन्दाखेरि नेपालीहरूले लगानी मात्रै गरिरहेन, नेपालीहरूले क्रिप्टोमा कमाइरहेको अवस्था पनि छ। हजुर, होइन, काम गरेर कमाइरहेको छ, कुनै आफ्नो डिजिटल एसेट्सहरू बेचेर पनि कमाइरहेको छ, कुनै डिजिटल प्रडक्ट एन्ड सर्भिसेस बेचेर पनि कमाइरहेको छ। अब मैले उहाँले भन्ने कुरा बुझ्छु, म म्याक्रो इकोनोमिक्सको हिसाबले नेपालमा वैदेशिक मुद्राहरू आउनलाई कुनै त्यस्तो गाह्रो अप्ठ्यारो छैन, तर आउन मात्रै बाटो भएन, त्यसलाई कसरी व्यवस्थापन गर्ने, त्यसलाई कसरी इन्भेस्ट गर्ने भन्ने कुरा पनि एउटा चाहिँ बाटो हेर्नुपर्छ। र अघि तपाईँले भन्नुभयो नि यो मुद्रा होइन, ल ठिक छ, हिजो इन्डियाको जुन के अरे एउटा आयो 2023 अप्रिल 1बाट जुन लागू हुने भन्ने हिसाबले उहाँले जुन ल्याउनु भएको छ, त्यसमा चाहिँ यसलाई एसेटको रूपमा लिएको छ र एसेटमा लाग्ने करको रूपमा 30% इन्कममा के अरे प्रफिटमा इन्कम ट्याक्स र 1% चाहिँ टिडिएस लगाउने भनेर एउटा एकदमै भनौँ न त्यसलाई चाहिँ सरकारी रूपमा मान्यता दियो, किनभने भारतको सुप्रिम कोर्टले त्यसमा चाहिँ एउटा निर्देशन जारी गर्यो र त्यसको आधारमा यो आएको अवस्था हो। तर करेन्सी भन्ने जुन अहिले उहाँले भन्नुभएको छ, करेन्सी कन्भर्टेबल हुने नहुने कुरा चाहिँ यो अर्को विवादको विषय हो जस्तो लाग्छ। यसलाई मान्यता दिने नदिने पहिलो विषय, यो करेन्सी हो होइन अर्को विषय, यसलाई कन्भर्टेबल गर्ने नगर्ने अर्को विषय, र त्योभन्दा अगाडि यसको उपचलन दुर्चलन जे भइरहेको छ त्यो फेरि त्यो अर्को विषय हो। दिनेश सर, वैदेशिक मुद्राको आय स्रोत नै हाम्रो रिमिटेन्स हो, विदेशबाट नेपालीहरूले पठाउने रकम हो। त्यो रिमिटेन्समा चाहिँ अहिलेको यो 5 महिनामा पछिल्ला 5 महिनाको तुलनामा 7% गिरावट आएको देखिन्छ। यसको कोभिड पछाडिको कारण चाहिँ यही क्रिप्टोमा गरिएको लगानीलाई मानिएको छ। अनि यहाँ त उहाँले भने जस्तो मान्छेले त कमाइरहेका होलान्, तर मान्छेले कमाउने, राज्यले गुमाउने अवस्था आउने भयो नि त, अर्थतन्त्रका लागि घातक छैन र यो? अब यसको चाहिँ कुनै तथ्याङ्क छैन। मैले अस्ति पनि भनेको थिएँ, हाम्रो राष्ट्र ब्याङ्कको साथीहरू र यो रेमिटर्स एसोसिएसनलाई पनि मैले रिक्वेस्ट गरेको थिएँ भने यसको अध्ययन चाहिँ भएको छैन। रेमिटेन्स किन घट्यो भनेर भन्दा कोरोनाको कारणले हो कि, अथवा हाम्रो बाहिरिने जनशक्ति कम भएको हो कि, अथवा नेपालमै रोजगारी सिर्जना भएको हो कि, क्रिप्टो हो कि, अथवा अरू कुराहरू हो। अहिले अस्ति एउटा सिङ्गापुरको एउटा AAA भन्ने इन्स्टिच्युटले चाहिँ रिसर्च इन्स्टिच्युटले एउटा प्रतिवेदन दिएको छ। त्यसमा चाहिँ झन्डै हाम्रो चाहिँ नेपालमा चाहिँ 4,25,000 जना चाहिँ क्रिप्टो करेन्सीमै इन्भेस्टरहरू छ नेपाली भनेर त्यहाँ रिपोर्टमा आएको छ। तर नेपालमा चाहिँ एउटा कन्फ्युजन के छ भने चाहिँ क्रिप्टो करेन्सी, क्रिप्टो, बिटकोइन, अनि त्यसपछि अरू जो हाइपर फन्ड जस्ता स्किमहरू, अनि यो जुन 1xBet जस्ता चाहिँ गेमहरूमा बेटिङ गराउनेहरू, यो सबै एउटै हो, भर्चुअल हो नि त भन्ने हिसाबको व्याख्या भइरहेछ। राष्ट्र ब्याङ्क नै यसमा कन्फ्युजन छ। म एउटा एक्जाम्पल दिन्छु। हजुर, राष्ट्र ब्याङ्कले 6 महिना अगाडि एउटा नोटिस निकालेको थियो, 6-7 महिना अगाडि सार्वजनिक सूचना पत्रिकामा छापेको थियो। त्यहाँ बिटकोइनमा प्रतिबन्ध लगाएको नोटिस थियो। राष्ट्र ब्याङ्कलाई नि के
कन्फ्युजन भइरहेछ भने यो क्रिप्टो करेन्सी भनेर चाहिँ बिटकोइनै हो, बिटकोइन मात्रै हो भनेर नोटिस निकालेको छ। त्यो नोटिस इथेरियम, लाइटकोइन लगायतका हजारौं छ प्रचलित छ। हो, अब अहिले फेरि नोटिस निकाल्यो। अहिले आएर चाहिँ बिटकोइन लगायतका क्रिप्टो लगायतका सबै र त्यसमा हाइपर फन्डलाई पनि जोडेको छ, सबै भनेर जोडेको छ। यो भनेको इन्डियामा 2018 आरबिआईले निकालेको नोटिसको कपी हो। हजुर, 2018 इन्डियाले यस्तै नोटिस निकालेको थियो, प्रतिबन्ध लगाएको थियो, त्यसपछि खोल्यो। अहिले संसारमा सबैभन्दा बढी क्रिप्टो करेन्सीमा लगानी चाहिँ इन्डियनहरूले गर्छन्। 10 करोड प्लस लगानी भएको अनुमान छ। हजुर, राष्ट्र ब्याङ्कले जुन सूचना निकाल्यो त्यो चाहिँ आरबिआईको नोटिसको कपी हो भन्नुभयो उहाँले। अब अहिले 3 वर्षपछि भारत सरकारले त हिजोको बजेटबाट यसलाई खुल्ला गरेको छ। अब यो खुल्ला गरेकोलाई कपी गर्न चाहिँ फेरि 3 वर्ष लाग्ने हो हामीलाई? म पहिलो कुरा त दिनेश सरको कुरामा बिल्कुलै सहमत छैन र नेपाल राष्ट्र ब्याङ्क बिल्कुलै सहमत छैन कि यस्तो किसिमको कुराहरूलाई जुन यति लाइटली चाहिँ सरले व्याख्या गरिदिनु भयो कि यो नेपाल राष्ट्र ब्याङ्क भनेको कुनै पनि सेन्ट्रल ब्याङ्कको अथवा कुनै पनि देशले निकालेका पोलिसीहरू अथवा कुनै पनि सेन्ट्रल ब्याङ्कले निकालेका अवलम्बन गरेका पोलिसीहरूलाई कपी गर्नुपर्ने त्यस्तो किसिमको क्षमताविहीन अवस्थामा नेपाल राष्ट्र ब्याङ्कका प्रोफेसनलहरू, नेपाल राष्ट्र ब्याङ्कका क्याडरहरू छैनन्। हेर्नुहोस् सर मैले रोके, क्षमा गर्नु होला। नेपाल राष्ट्र ब्याङ्कसँग यकिन तथ्याङ्क छ कति नेपालीहरूले क्रिप्टोमा लगानी गरेका छन् भनेर? म यसमा आउँदैछु। हजुर, त्यसकारण चाहिँ नेपाल राष्ट्र ब्याङ्कले सर्वप्रथम 2074 सालमै यो सम्बन्धी सूचना निकालेको थियो। सरले त्यो कुरा चाहिँ भन्नु भएन र त्यसपछि पछिल्लो यो पछिल्लो सूचनाभन्दा अगाडिको सूचना निकालेको कुरालाई चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। हामीले ती 74 सालदेखिका कुनै पनि सूचनाहरूलाई हामीले खारेज गरेका छैनौँ। यसकारण चाहिँ आज अब तपाईँले भन्दै हुनुहुन्छ इन्डियाले चाहिँ ट्याक्सको दायरामा ल्यायो। इट्स नट नेसेसरीली ट्याक्सको दायरामा आउँदैमा यो चाहिँ लिगल भयो भनेर नेपाल राष्ट्र ब्याङ्क अथवा हामी विश्वास गरिहाल्नु अवस्था छैन। किनकि ट्याक्सको दायरामा आउने बित्तिकै त्यसलाई ट्र्याकिङ गर्ने, त्यसलाई रेगुलेसन गर्ने, अघि सरले भन्नुभयो ती कुराहरू अझै येट टु कम इन इन्डिया। ती कुराहरू आइसकेपछि अनि ट्याक्सको दायरामा कसरी ट्र्याक हुन्छन्, कसरी उनीहरूले ट्याक्स लगाउँछन् त्यो कुरा हेर्नु बाँकी नै छ। पोलिसी एनाउन्स गर्दैमा त्यो कार्यान्वयन भयो, त्यो लिगल भयो भनेर हामीले त्यो हिसाबबाट दौडिने हो भने फेरि सर्वसाधारणहरू फेरि ठगिने अर्को चान्सेसहरू हुनसक्छ। यो करेन्सी एक किसिमको भर्चुअल एसेट हो। यो करेन्सी हुँदै होइन। यो कुनै पनि देशले, एल साल्भाडोर बाहेक कुनै पनि देशले यसलाई मान्यता दिएको छैन। यसको 2009 मा म भन्दैछु 2009 मा यसको इन्ट्रोड्युस भयो। त्यसपछि 2009 बाट 2015 सम्म आउँदाखेरि चाहिँ मोस्ट अफ द पिपुल अराउन्ड द वर्ल्ड डोन्ट नो अबाउट इट मोर ब्रोडली। आफ्टर इन 2014 पछि चाहिँ यसको प्राइस हेर्नुहुन्छ भने 370-80 को हाराहारीमा, त्यसपछि 2016 मा आउँदाखेरि यसको लगभग 700, 800, 900 को हाराहारीमा, त्यसपछि 17 मा आइसकेपछि अकस्मात 20,000 को हाराहारीमा, 18 मा अकस्मात त्यसपछि 30-35 हजार को हाराहारीमा र 20-21 मा आइसकेपछि यसको 60,000 हुँदै 17 मा आएको त्यो प्राइस चाहिँ 2017 मा भएको प्राइस चाहिँ 18 मा आउँदाखेरि 65% ले यो अत्यन्तै स्पेकुलेटिभ एसेट हो र स्पेकुलेटिभ मोटिभ भएका व्यक्तिहरूले उनीहरूले त्यो लिमिटेड सप्लाईको आधारमा चाहिँ यसको प्राइस यति हुन्छ भन्ने अनुमानको आधारमा लगानी गर्ने र त्यसको आधारमा 65% यसको प्राइसमा ड्रप भयो। हेर्नुहोस् 65% कुनै एउटा एसेटको आधारमा वान टाइम यस्तो छोटो पिरियडमा ड्रप हुन्छ भने हाम्रो जस्तो देशका लगानीकर्ताहरू, हाम्रो जस्तो देशका भाइ बहिनीहरू, हामीहरू कतिसम्म हामी ठगिन सक्छौँ एउटा त्यो हो। त्यसपछि आएर नोभेम्बर 2021 मा 60,000 पुगेको त्यस प्राइस चाहिँ आएर अहिले जनवरीमा आएर यसको 38,000 आयो। कतिसम्म ड्रप भयो तपाईँको भ्यालुमा हेर्नुहुन्छ भने $60,000 बाट 38,000 मा ड्रप। त्यसकारण चाहिँ कति छिटो यसको प्राइसमा स्पेकुलेटिभ तरिकाले चाहिँ ड्रप र राइज एन्ड फल्स भइराखेको छ। त्यसकारण चाहिँ हाम्रो फेरि इकोनोमी, हाम्रो इन्डियासँग तपाईँले भन्नुभयो
इन्डियाको चाहिँ क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी, इन्डियाको एक्सचेन्ज रेट रिजिम, इन्डियाको चाहिँ फरेन इन्भेस्टमेन्टलाई चाहिँ एलाउ गरेका पोलिसीहरूको भन्दा हाम्रो इकोनोमी डिफ्रेन्ट पोलिसी हो। त्यसो भन्ने भयो भने त दिनेश सरको कुरालाई आधार मान्ने हो भने त हामीले उहिलेदेखि इन्डियाको इकोनोमिक पोलिसी लिनुपर्ने हो नि। किन हामी क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटीको नन कन्भर्टिबिलिटीको अवस्थामा छौँ त? हामी अझै पनि यो कुरामा दृढ छौँ, हामी यो कुरामा अझै पनि कन्फिडेन्स छौँ। क्यापिटल मुभमेन्ट विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 छ, विदेशी विनिमय नियमित गर्ने ऐन छ। यी कुराहरूले चाहिँ म के तपाईँ हजुरलाई र सर्वसाधारण सबैलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने नेपालले कुनै पनि देशको पोलिसी कपी गर्नुपर्ने अवस्था छैन। सर यहाँ दिनेश सरले यसमा मैले यो रामुजीकोमा एकदम उहाँले भन्नुभएको जुन उतार चढाव, मूल्यको उतार चढाव लगायतको कुराहरू छ, त्यसमा मुद्रा भनेको के हो, मुद्राको विकास कसरी भयो त्यहाँबाट सोच्नु पर्यो नि। संसारमा मानव सभ्यताको विकासमा त मुद्रा त थिएन, सामानको एक्सचेन्ज हुन्थ्यो। पछि त्यहाँ मान्छेहरूले असहज महसुस गरे, त्यसपछि धातुको कुराहरू आए, धातुको एक्सचेन्ज हुन थाल्यो, त्यसपछि त्यसमा पनि अप्ठ्यारो महसुस गरे, त्यसपछि सिक्का बन्यो, त्यसपछि सिक्कालाई पनि भोलि राज्य शक्तिशाली हुँदै गयो, यो सम्पत्ति चाहिँ शक्तिशाली बनाउनु पर्यो, मेरो नियन्त्रणमा हुनु पर्यो भन्यो, राज्य सत्ताले त्यसलाई चाहिँ आफ्नो कब्जामा लियो र सिक्काको चाहिँ त्यहाँ सिग्नेचर हुन थाल्यो कुनै एउटा। त्यसपछि कागज आयो, कागज आउँदाखेरि कागजी मुद्रालाई मान्छेहरूले विश्वास गर्थेनन् नि त। 2019मा त्यो उहाँले भन्नुभएको कानुन बन्दासम्म नेपालमा नेपाली मुद्रालाई विश्वास गर्दैनन् नेपाली जनताले। महेन्द्र मल्लीदेखि त्यो कम्पनी रुपैयाँ भन्ने चल्थ्यो नेपालमा, कति पछिसम्म पनि चल्थ्यो। भनेपछि यो अहिले हामीले महाप्रसाद अधिकारीले सही गरेको मुद्रालाई आफ्नो सम्पत्ति मानिरहेका छौँ नि, त्यो ट्रस्ट त्यसै भएको त होइन नि त। यसको पनि लामो इतिहास छ नि त। त्यस कारणले मानव सभ्यताको विकास क्रममा यो व्यवहार चलाउने क्रममा चाहिँ नयाँ नयाँ मान्छेहरूले नयाँ नयाँ खोज गर्छन् र अहिले प्रविधि आयो नि, यो प्रविधिले ल्याएको खोज हो कि। तपाईँले यसो भनिरहँदा नि एउटा मेरो सिल्ली क्वेसन, मेरो यो अज्ञानतालाई क्षमा गर्नुहोला, त्यसरी लिमिटेड व्यक्तिहरूले बनाएका चिजलाई अथवा मुद्राहरूलाई मान्यता दिँदै जाने हो भने त जाली नोटको कारोबार गर्नेहरूलाई किन समात्ने त? प्रिन्टरमा पैसा छाप्नेलाई त्यसलाई पनि त मान्यता दिनुपर्ने हो। यो सिल्ली क्वेसन हो। मान्यता भाषा सन्तुलन नै खलबलिन्छ हो। मान्यता दिनु भनेको छैन, मान्यता दिनुपर्छ र त्यसको प्रक्रियाहरू हुन्छ। हजुर, आज सुनलाई तपाईँले किन कारोबारलाई मान्यता दिनुहुन्छ त? हजुर होइन, त्यो पनि त त्यही खानीबाट निस्किने चिज हो नि त, मान्यता दिएको छ त हो। त्यस्तै गरेर यसको नियमन कसरी गर्ने, त्यसको मापदण्ड कसरी तोक्ने, त्यसको चाहिँ प्रविधिहरूलाई कसरी नियन्त्रणमा लिने भन्ने कुराहरू त रिसर्च हुनु पर्यो, अध्ययन हुनु पर्यो। इन्डियाले अहिले इन्डियामा जुन किसिमको निर्णय आयो, चाइनाले सबभन्दा पहिला ब्यान्ड गराएको थियो। चाइनाले आफ्नै डिजिटल करेन्सी बनाइसक्यो। इन्डियाले ब्लकचेन चाहिँ एउटा रिसर्च रिपोर्ट के अरे कमिटी बनाएको थियो, त्यसको रिपोर्टको आधारमा अहिले यो खोलेको हो र आफ्नो डिजिटल करेन्सी 1 वर्षभित्र लागू गर्ने भनेर उनले हिजो बजेट भाषणमा भनिसकेको छ। हिमपाल सर, जस्तो यी मुद्राहरूको भाउमा चाहिँ अचानक उतार चढाव हुने जुन कुरा उहाँले गर्नुभयो होइन, उतार चढाव हुन्छ, सेयरमा हुँदैन, तपाईँको सुनमा हुँदैन, क्रुड आयलमा भइरहेको छैन, केमा चाहिँ उतार चढाव हुँदैन? जब त्यसको त नियमन हुनु पर्यो। जस्तो हिमपाल सर, जस्तो मिम कोइन जस्ता यी डिजिटल करेन्सीहरू अथवा मिम कोइन जस्ता क्रिप्टोहरू जसको चाहिँ खासै उपयोगिता छैन, यिनीहरूको पनि पुँजी बजार चाहिँ हत्तै बढेको देखिन्छ तथ्याङ्क हेर्दा। भनेपछि यसको विश्वसनीयतामा शङ्का छैन र यो जोखिमपूर्ण छैन र? होइन, साँच्चीकै अब जोखिम र विश्वसनीयता भन्ने कुरा फरक विषय जस्तो लाग्छ। हजुर, होइन, कुनै पनि तपाईँले जब इन्भेस्टमेन्ट गर्नुहुन्छ या कुनै पनि तपाईँले चाहिँ एउटा डिजिटल एसेटमा तपाईँले चाहिँ लगानी गर्नुहुन्छ भने तपाईँले त्यो जोखिम चाहिँ त्यसमा निहित हुन्छ। भोलिटिटीले चाहिँ देखाएर त्यो इलिगल हो भन्ने फेरि अर्को पाटो हो होइन। अब यो भोलेटाइल छ भन्दैमा यो चाहिँ विश्वसनीय छैन, यसमा रिस्क छ भन्दैमा यसलाई चाहिँ बन्दै चाहिँ गर्नुपर्छ भन्ने सोचाइ चाहिँ त्यो एसेटको प्रपर्टी नै त्यही हो होइन। त्यो एसेट जुन त्यो सम्पत्ति छ, त्यो सम्पत्तिको विशेषता नै त्यही हो। आज त्यसको भाव एउटा छ, भोलि त्यसको भाव अर्को छ र त्यो भावसँग खेल्न सक्ने, त्यो भावलाई बुझेर लगानी गर्न सक्ने, त्यसबाट चाहिँ फाइदा लिन सक्ने व्यक्तिले त्यसमा चाहिँ अगाडि बढ्नुपर्छ। त्यसलाई एकदमै ब्ल्याङ्केट ब्यान जस्तो निषेध नै गरेर पूर्ण निषेध नै गर्ने अवस्था आयो भने त्यसले फेरि अर्को बाटोहरू लिन्छ भन्ने कुरा चाहिँ एउटा हो। यसको लागि म अलिकति अगाडि जान चाहन्छु। हामीले राष्ट्र ब्याङ्कलाई 2020 जनवरी 6 को दिनमा हामीले यहाँहरूको सरलाई भेटेको थियौँ र
त्यसपछि यो 500 रुपियाँको जुन डलर कार्डहरू आयो, नेपालमा डलर के अरे बाहिरको इन्टरनेटबाट ई-कमर्सबाट काम गरेर विदेशी मुद्रा कमाउने भाइ बहिनीहरू धेरै छन् नेपालमा। 15-20 वर्षदेखि उहाँहरूले कमाइराख्नु भएको छ। डलरमा कारोबार अब आफन्तको माध्यमबाट हुन्छ, कसरी हुन्छ उहाँले गरिराख्नु भएको छ। राष्ट्र ब्याङ्कले यतिका वर्षपछि बल्ल 500 रुपियाँको डलर कार्ड ल्याएको छ र त्यसले चाहिँ एउटा अलिकति छोटो भए पनि एउटा सहजता चाहिँ ल्याएको छ। तर यो धेरै ढिला भयो र यति ढिला हुँदाखेरि यसले धेरै फर्ममा एक्सप्रेसन लिइसकेको छ। कसैको डलर बिटकोइनमा कन्भर्ट भएको छ, कसैको डलर अरू कुनै के अरे डिजिटल एसेटमा कन्भर्ट भइरहेको छ र त्यसले गर्दाखेरि त्यसलाई त्यो चाहिँ नेपाल आउन सक्ने एउटा चाहिँ भनौँ न अघि जुन रेमिट्यान्सको कुरा गर्नुभएको थियो त्यही करेन्सी हो, त्यसलाई नेपालमा ल्याउन सक्ने र यहाँको म्याक्रो इकोनोमिक्सले त्यसलाई चाहिँ अलिकति सहजीकरण गर्यो भने नेपालका भाइ बहिनीहरू जुन नेपालमै बसेर अहिले कमाइराख्नु भएको छ अथवा विदेशमा बसेर नेपालमा आउनु चाहनुहुन्छ उहाँले एउटा बाटो खुल्छ र यो अब किनभने यो प्रपर्टी सम्पत्तिकरणको एउटा नयाँ आयाम हो। योभन्दा अगाडि के अरे जमिनहरूमा सम्पत्तिलाई मानिन्थ्यो भने अब चाहिँ यो भर्चुअल एसेटलाई पनि अब चाहिँ सम्पत्तिमा आउँछ र यसलाई कसरी व्यवस्थित गर्ने, यसलाई हामीले नकार्ने गरेर जाने भने यो फेरि यसले आफ्नो ब्याकफायर गर्छ। यो त रोकेर रोकिँदैन नि, अब रोकेर रोकिँदैन। र तपाईँ जुन अघि तपाईँले भन्नुभयो नि यो मिम कोइनहरू, यहाँ धेरै यो पब्जीदेखि अरू गेममा पनि कोइन्सहरू त युज भइरहेको छ, कसरी प्रयोग भइरहेको छ त्यो, त्यसमा एक्सप्रेसन छ कि छैन, त्यसमा भाइ बहिनीहरूले कमाछ कि छैन, खर्च पनि गरे होला, कसैले अलिअलि आफ्नो कमाएको पैसा डुबाएको पनि छ होला, बिजनेसमा रिस्क हुन्छ त्यो उहाँहरूले बुझेको होला। तर त्यो एक्सप्रेसनलाई नै निस्तेज पारेर बन्देज नै पारेर जाने भने त्यसले फेरि एक्सप्रेसनको अर्को बाटो खोल्छ र त्यहाँ फेरि अलिकति यो सामान्य भनौँ न यो तालको पानी भन्दा नि के अरे बाढीको पानी जस्तै काहीँ न काहीँबाट त्यसले चुइने ठाउँ चाहिँ पाउँछ होला। त्यसलाई चाहिँ हाम्रो रिक्वेस्ट राष्ट्र ब्याङ्कलाई, ठिक छ अहिलेको अवस्थामा हामी बुझ्छौँ म्याक्रो इकोनोमिक्स स्थिति हाम्रो त्यति सहज छैन, तर त्यसलाई सहज बनाउँदै लैजाने अवस्थामा चाहिँ कानुन विकासोन्मुख हुनुपर्छ र समाजमा जुन अहिले आएको छ प्रविधिले यति छिटो परिवर्तन ल्याइरहेको छ। हामी आजभन्दा 3 वर्ष 4 वर्ष अगाडि राष्ट्र ब्याङ्कको सरहरूलाई भेट्दाखेरि यो भनौँ न यो डिजिटल वालेटहरूमा पनि हामी एकदमै प्रश्न चिन्हमा थियौँ। नेपाल सर यसमा त 5-6 वर्ष एकदम टाइम लाग्छ, बिस्तारै आउँछ भन्नुहुन्थ्यो। तर प्रविधिले यति विकास क्रम अगाडि बढायो कि उहाँहरू अहिले त्यसमा लिडिङ भूमिकामा हुनुहुन्छ, त्यसको लागि उहाँलाई हामीले धन्यवाद भन्नुपर्छ। अब क्रिप्टो, डिजिटल एसेट्स, डिजिटल प्रोडक्ट, डिजिटल सर्भिस, नेपालमा पर्यटन पछिको अर्को सम्भावनाको क्षेत्र भनेको प्रविधि हो, यसलाई हामीले नकार्न सकिँदैन। हामी उद्योगमा अलिकति हामी त्यति अगाडि छैनौँ। पर्यटन यो कोभिडले गर्दाखेरि धेरै हामी यसमा मार परेको छ, तर प्रविधिमा यो सूचना प्रविधिमा हामीसँग जुन जनशक्ति छ त्यसले रेमिट्यान्स नेपालमै बसेर कमाउन सक्ने अवस्था छ। हामी यसका सम्भावनाहरूको विषयमा पनि आउनेछौँ। हजुर रामु सर, सधैँ यसरी नकारात्मक रूपमा मात्रै किन लिने? विश्वका त्यत्तिका विकसित देशहरूले मान्यता दिइसके, युक्रेनले संसदबाट पारित गरिसक्यो, भारतले आफ्नो बजेटमा करको दायरामा ल्याइसक्यो, अमेरिकाले समेत यसलाई डिजिटल एसेटको रूपमा मान्छ, दुबईमा फ्ल्याट किन्न सकिन्छ, टेस्लाले कार बेच्न थालिसक्यो, अनि त्यहाँ चाहिँ हामी जस्ता विज्ञहरू नभएर हो र ती देशमा ती कम्पनीमा? धेरै देशहरू लाइब्रेरी अफ कङ्ग्रेसको 2021 को नोभेम्बरको अपडेटलाई तपाईँले हेर्नुभयो भने 51वटा कन्ट्रीहरूको सर्वेक्षण अपडेटमा चाहिँ 42वटा कन्ट्रीहरूमा चाहिँ ब्यान्ड छ, 42वटा कन्ट्रीहरूमा पूर्ण रूपमा ब्यान्ड छ, 9वटा कन्ट्रीहरूमा इम्प्लिसिटली ब्यान्ड छ अहिलेको लेटेस्ट नोभेम्बर 29 को रिपोर्ट। त्यसकारण चाहिँ हामी कुनै एउटा विश्वका एउटा दुईटा कन्ट्रीहरूले गरेको कुराहरूलाई हेरेर हामीले हाम्रो कन्ट्रीको कन्टेक्स्ट डिफ्रेन्ट छ, हाम्रो कन्ट्रीको इकोनोमिक पर्सपेक्टिभ एकदम फरक छ, त्यो कुराहरूसँग दाँज्यौँ भने अघिको चाहिँ उही कपीको कुरा आउँछ। त्यो कुराहरूसँग दाँज्यौँ भने अघिको चाहिँ उही कपीको कुरा आउँछ। सर तपाईँले भनिरहँदाखेरि हामीले सर मैले रोके, क्षमा गर्नुहोला, तपाईँले हामी भारतको नीति अनुसार कहाँ चल्न सक्छौँ र हाम्रो आफ्नै सन्दर्भ छ भनिरहँदाखेरि हामी त्यसरी आर्थिक रूपमा एक्लो चाहिँ उत्तर कोरिया जस्तो अवस्थामा पनि कहाँ छौँ र? विश्व बजारसँग त चल्नै पर्छ नि। खुला बजारको कुरा गर्छौँ हामी, खुला आर्थिक नीतिको कुरा गर्छौँ, उदारीकरणको कुरा गर्छौँ, अनि यो उदारीकरणलाई यसमा चाहिँ किन आत्मसात नगर्ने?
म यसमा आउँदै थिएँ रमेशजी। हजुर। अब यसरी यो प्रविधिको परिवर्तनलाई नेपाल राष्ट्र ब्याङ्कले चाहिँ त्यसलाई किल गर्न, त्यसलाई डिस्करेज गर्न खोजिरहेको छैन। हामीले पनि यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सन्दर्भमा स्टडी गर्न हाम्रो नेपाल राष्ट्र ब्याङ्कले एउटा टिम बनाएर त्यो सन्दर्भमा रिगोरसली स्टडी गरेको छ। मलाई लाग्छ छिटै हामीले पनि यो सन्दर्भमा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी नेपाल ब्याङ्क सन्दर्भमा हामी जसरी इन्डियाले एनाउन्स गर्यो, अरू देशहरूले गर्दैछन्, त्यो सन्दर्भमा पनि आउँछौँ। तर कुनै पनि कुराहरू चाहिँ रातारात हुँदैन। कुनै पनि कुराको पछाडि चाहिँ त्यसको धेरै एक्सर्साइजहरू गरिएको हुन्छ र यो हामीले प्रविधिलाई हाम्रा भाइ बहिनीहरू, हाम्रा जुन दाजुभाइ दिदीबहिनीहरू बाहिर विशेषमा बढेर लगानी गरिराख्नु भएको अथवा यहाँ बसेर लगानी गर्नुभएको छ, त्यसमा इन्ट्रेस्ट देखाउनु भएको छ। अहिलेको इकोनोमीको हाम्रो अवस्थालाई दृष्टिगत गरी हामी रेमिटेन्समा अघि नै तपाईँले भन्नुभयो, रेमिटेन्स हाम्रो वान अफ द मेजर इम्पोर्टेन्ट एस्पेक्ट हो र त्यो बिटकोइन लगायतका यी क्रिप्टो करेन्सीहरू एसेस्ट बाई गर्नको लागि के गर्छ भने अल्टिमेटली फिजिकल रियल करेन्सीले नै त्यसलाई चाहिँ बाई गर्नुपर्छ। भनेदेखि यदि नेपालमा बसेर त्यो करेन्सी विदेशमा किन्नु जान्छ भनेदेखि कुनै न कुन रूपबाट त्यो नेपाली त्यो डलर कन्भर्ट भएर बाहिर जाने भयो र बाहिरै किनेको छ भने नि त्यो बाहिर आउने पैसा यहाँ नआउने भयो। त्यसले गर्दा के भयो त हाम्रो रेमिटेन्स आप्रवाहमा चाहिँ कमी भयो। कुनै पनि कुरा ध्रुव सत्य हुँदैन, संसार परिवर्तनशील छ। आज पो रिमिटेन्सले हाम्रो अर्थतन्त्र चलिरहेको छ त। भारतले 30% ट्याक्स लगायो क्रिप्टोमा। हाम्रो 2 खर्बको लगानी भएको लगानीकर्ताहरूको दाबी छ। एकैछिनलाई यसलाई सत्य मान्ने हो भने त यसमा 25% मात्रै नाफा भएर त्यो 25% नाफामा 30% ट्याक्स लगायो भने 4 वर्षमा हामीसँग 60 अर्ब रुपियाँ हुन्छ ट्याक्सबाट, जुन एमसिसीले गर्ने सहयोगभन्दा 5 अर्ब बढी हो सर। यसलाई किन नहेर्ने? ठिक छ, तपाईँले भनेअनुसारको त्यो आँकडा अनुमानको आधारमा यस्तै पेपरमाहरूमा आएका अब राष्ट्र ब्याङ्कसँग तथ्याङ्क छैन, म के गरौँ? यी कुराहरूलाई आधार भन्दै जाने हो भने त हामी यो कुरामा जे पनि हामी अनुमान लगाउन सक्छौँ। तपाईँले भनेको कुरालाई ट्याक्सको आधारमा हेर्ने हो भने त्यो हुनसक्छ भने, यदि रेमिटेन्सको आधारमा हेर्ने हो भनेदेखि त्यसो भए कहिलेदेखि नेपालीहरूले चाहिँ यसमा लगानी गर्दै गएका थिए त त्यो पैसा चाहिँ यहाँ उताबाट आउनुपर्ने पैसा अथवा एउटा लगानी गरेको पैसा रेमिटेन्स त बढ्नुपर्ने हो। यहाँको आप्रवाह, विदेशी मुद्राको आप्रवाह त बढ्नुपर्ने हो। किन घट्यो त? यो कुराको सन्दर्भमा पनि त क्वेसन उठ्न सक्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यस्ता कुराहरूमा यो प्रविधिको सन्दर्भमा हामीले चाहिँ स्टडी गर्दै जान्छौँ। यो सन्दर्भमा हामीले पनि कुनै भविष्यमा चाहिँ कुनै एउटा नीति लिने नै छौँ। तर अहिलेको सन्दर्भमा अहिले भएका विद्यमान व्यवस्था, नियम, कानुनको आधारमा कोही पनि सर्वसाधारण विदेशमा बस्ने अथवा नेपालमा बस्ने नठगिउन्, किनभने त्यसको लिगल ब्याकिङ छैन, त्यसलाई मुद्राको रूपमा चाहिँ कानुनी मान्यता दिएको छैन। अब फ्रड, चोरी कुन चाहिँ मुद्रामा छैन के? उहाँहरूले हेरिरहनु भएको अस्ति भर्खर गत वर्ष 2 वर्ष अगाडि यहाँको हाम्रो एनआइसी एसिया ब्याङ्कको 16 करोड रुपियाँ त स्विफ्टबाटै चोरेर लग्यो त। यो त रोक्ने हो भारतमा। अब यसमा मलाई के लाग्छ भने प्रविधिमा हामी पछाडि छौँ। उहाँहरूले चाहिँ हेर्ने भनेको चाहिँ विद्यमान कानुनै हो। त्यस कारणले उहाँहरूले रोक्न खोज्नु होला। उहाँहरूले रोक्न खोजेको त हुन्डी कति वर्ष भयो कि हुन्डी रोक्न खोजेको, तर पनि उहाँहरूकै रिपोर्टमा आइरहेको हुन्छ कि अहिले पनि नन ब्याङ्किङ च्यानलबाट चाहिँ यति पैसाहरू चाहिँ चलिरहेछ, ब्याङ्किङ सेक्टर बाहिर चलिरहेछ, खै त रोकेको। अर्को एउटा म एक्जाम्पल दिन्छु कि 1-2टा। यो पहिला एकचोटि यो टेलिकम्युनिकेसनको नियामक निकाय छ राष्ट्र ब्याङ्क जस्तै, दूरसञ्चार प्राधिकरण भन्ने, उसले भाइबर र स्काइपबाट विदेशमाबाट त्यसमा कल गर्यो भनेर त्यो रोक्नलाई नोटिस निकालेको थियो एकचोटि हो। आज हेर्नुहोस्, अनि राष्ट्र ब्याङ्ककै यो पहिला अर्को एउटा नोटिस पनि म सम्झेँ अहिले भर्खरै, विच्याटमा लै पनि राष्ट्र ब्याङ्कले इलिगल भनेर नोटिस गरेको थियो। आज वैध छ। आज भाइबर ब्याङ्किङ पनि वैध गराएको छ। तर यसको अर्थ के हो भने मान्छेलाई लगेर जेल हालिदिनु त भएन नि हो। त्यो देशमा ती मान्छेले जहाँ कारोबार गरेको छ, राष्ट्र ब्याङ्कको नोटिसमा के छ, विदेश बस्ने नेपालीले पनि गर्न पाउँदैन भनेर नोटिसमा लेखिएको छ। अब अमेरिकामा बस्ने नेपालीलाई नेपालको कानुन लागू हुन्छ कि अमेरिकाको कानुन लागू हुन्छ? उसले कहाँको कानुन मान्नुपर्छ? अमेरिकाकै मान्नुपर्छ। त्यहाँ त लिगल छ नि त। अब उसले त्यहाँ कमाएर ल्यायो, नेपाल पैसा पठायो भने जेल हालिदिने? हजुर, यहाँनिर नि दिनेश सर, जस्तो यी मुद्राहरू चाहिँ ब्लकचेन प्रविधिबाट चलिरहेका छन् होइन, यी क्रिप्टो करेन्सीहरू। करेन्सी भन्ने कि नभन्ने त्यो अर्कै बहसको विषय हो। यी क्रिप्टोहरूको कुनै नियमन छैन, कुनै आधिकारिक निकाय छैन, कुनै नियन्त्रक मेकानिजम छैन। अब आज लगानी गरियो, 10,000 तपाईँको 10,000 प्रकारका क्रिप्टोहरू छन् होइन, चलिरहेका छन्। अब यिनीहरूमध्ये एउटा क्रिप्टोमा जिन्दगीभरिको पुँजी लगानी गरियो
र त्यो क्रिप्टो चाहिँ फ्याट्टै बन्द भयो भने? होइन, यसको चाहिँ अब यो म टेक्निकल विज्ञ चाहिँ होइन है यो विषयमा, म इन्ट्रेस्ट राख्ने र यो विषय तपाईँ पक्ष पोषण अब गर्नुहुन्छ यसमा क्रिप्टोको के हो भने ब्लकचेनको जुन टेक्नोलोजी छ अहिले क्रिप्टो करेन्सी पनि एउटै टेक्नोलोजीमा मात्रै आइरहेको छैन। हजुर। हामीले अहिले सरसर्ती हेर्दा बिटकोइनलाई हेर्छौँ, बिटकोइनलाई हेर्दा बिटकोइन भन्दा सेक्युर्ड भनेर इथेरम अरूहरूलाई चाहिँ झन् सेक्युर्ड मान्न थालिएको छ। अहिले इथेरम आइरहेको छ दोस्रोमा। अब यसको ब्लक चाहिँ यसको भ्यालु किन बढ्यो भनेर भन्दा यसको निश्चित मात्र सीमित छ के यो, हजुर हैन। अब त्यसको नियन्त्रण कोसँग छ भनेर भन्दा त्यसको नियन्त्रण हजारौँ कम्प्युटरहरूले त्यसको नियन्त्रण गरिरहेको छ। अब हामीले अहिले चलाइरहेको मुद्रा कसको नियन्त्रणमा छ भन्दा राष्ट्र ब्याङ्कको नियन्त्रणमा छ नि। उसले कति छाप्ने, कति बजारमा पठाउने, हैन, त्यसको मूल्य कति तोक्ने भन्ने राष्ट्र ब्याङ्कमा छ। अब यस्तै केन्द्रीय ब्याङ्कले निकालेको मुद्राहरू पनि त जिरो भइरहेको छ नि त। कतिपय देशको मुद्राहरू त जिरै भइरहेको छ। माने तर हो, जस्तो अब हाम्रो मुद्रा घट्दाखेरि सर, जस्तो नेपालको मुद्रा घट्दाखेरि अथवा नेपालमा लगानी डुब्दाखेरि त्यसको जवाफदेही कुनै न कुनै निकाय त छ नि त। राष्ट्र ब्याङ्क छ, राज्य छ, त्यहाँ त जवाफदेहिता नै छैन। अहिले पनि 4000 भन्दा बढी सक्रिय बिटकोइन भनेर क्रिप्टोहरू छन्। तर अब त्यसको यो मुद्राको भ्यालु किन बन्छ भने मान्छेले ट्रस्ट किन भने त्यसको जमानत छ। अघि रामु सरले भनिसक्नुभयो जमानत कसले दिन्छ भन्ने कुरा। अहिले नभइरहेको, अहिले उहाँहरूले शङ्का गर्ने आधार, हामीले पनि लगानी गर्दा शङ्का गर्ने आधार त्यति हो। र कसैले त्यसको जमानत लिइदिएको खण्डमा यो क्रिप्टोलाई कसैले पनि रोक्न सक्दैन। भोलिको फ्युचरको करेन्सी त यही नै हो। हिजो त हामीले कार्डलाई पनि त विश्वास गर्थेनौँ नि त। हो, एटिएम कार्डलाई विश्वास गर्थेनौँ। अब अहिले यो डिजिटल ट्रान्सफरलाई हामीले विश्वास गरिरहेको छैनन् जनताहरूले। अहिले पनि पसलमा सामान किन्न गयो भने हामी यी सेवाबाट पैसा तिर्यौँ भने मान्दैनन्, क्यासै लिए भन्छन्। भनिसकेपछि भोलिको दिनमा त हो त्यसको ग्यारेन्टी कोही लिने? सरकारले, राज्यले लिनु पर्यो, होइन? कुनै त्यस्तो नियामक निकायहरू बन्ला अन्तर्राष्ट्रिय रूपमा हो। त्यो चाहिँ अहिलेको हाम्रै जस्तो बहस छलफलबाट चाहिँ बन्ने हो। र अहिले मान्छेहरू लागिरहेको छ। हिमपाल सर कहाँ आउँछु सर, हजुरले यसको कुनै कानुनी जवाफदेहिता छ त कसै? मैले यसलाई यसरी प्रश्न गर्न खोजेँ, हजुरको प्रश्नलाई फेरि प्रश्न गर्न खोजेँ। हजुर। यो खास क्रिप्टो करेन्सी अथवा डिजिटल जुन इकोनोमी छ नि, त्यसले गर्न खोजेको चाहिँ के हो भन्दाखेरि जुन एउटा मोडल थियो नि अहिलेसम्म, युनिभर्सिटी मोडल, सेन्ट्रलाइज मोडलबाट डाइभर्सिटी मोडल र डिसेन्ट्रलाइज मोडलमा चाहिँ जान खोजिरहेको। र जुन सरले अघि प्रश्न गर्ने यसलाई प्रत्याभूत गर्ने, यसको सुरक्षा प्रतिभूत गर्ने को त भन्दाखेरि डिसेन्ट्रलाइजमा एउटा चाहिँ मोडलमा गइसकेपछि त्यो समुदाय जुन छ, त्यो जुन समुदायले त्यसलाई प्रयोग गरिरहेको छ, जुन समुदायले त्यसलाई उपभोग गरिरहेको छ, जुन समुदायमा त्यसमा डिमान्ड र सप्लाई भइरहेको छ, त्यसले नै त्यसको सुनिश्चितता चाहिँ प्रत्याभूत गर्नुपर्छ। भोलि त्यसको डिमान्ड घटेर जान्छ र मैले टाइममा एकदम सुनियोजित समयमा चाहिँ त्यसलाई एक्जिट गर्न सकिनँ भने त्यो नोक्सान मेरो हो। त्यो किन त्यसको जिम्मेवारी मेरो नै रहन्छ भन्ने कुरा चाहिँ त्यसमा प्रश्न छ। अब जसरी उहाँले भन्नुभयो 2009-10 मा चाहिँ 100 रुपियाँको पाइने बिटकोइन अहिले चाहिँ लाखौँमा पुगिसकेको अवस्था चाहिँ सामान्य हो। त्यो चाहिँ हैन, त्यसको जुन प्रतिफल आएको छ त्यसको प्रतिफल पनि विश्वका अरू प्रविधिमा लागेको साथीहरूले लिइराख्नु भएको छ र त्यसपछिकोमा चाहिँ इन्भेस्टरहरू जुन फाइनेन्सियल इन्भेस्टरहरू पछिल्लो अवस्थामा आएको छ। यहाँ छुट्याउनु पर्ने कुरा के भन्दाखेरि यो हाइपर फन्ड यस्तै अरू धेरै जुन यो MLM मल्टिलेभल मार्केटिङको जुन उपकरणहरू आए, यो उपकरणलाई क्रिप्टो करेन्सीसँग, डिजिटल करेन्सीसँग जोडेर होलसेलमा यो सबै नराम्रो हो, यो सबै स्क्याम हो भनेर त्यो दृष्टिकोणले हेर्न चाहिँ गलत होला एउटा कुरा। तर हजुरले भनेको चाहिँ यसको ग्यारेन्टी कसले दिन्छ भन्दाखेरि ग्यारेन्टी त हेर्नुहोस् कुनै राष्ट्र ब्याङ्कहरू, सेन्ट्रलाइज ब्याङ्कहरू, राष्ट्र नै डुबेको अवस्थामा त्यसमा पनि ग्यारेन्टी भन्ने कुरा त हुँदैन जस्तो मलाई लाग्छ। साइप्रस दिवालिया भएकै त हो नि। एक्ज्याक्टली। होइन, अहिले यो 2008-9 मा हामीले युरोपका धेरै देशहरू एकदमै फाइनेन्सियली अप्ठ्यारो सिचुएसन हेरेको, हाम्रो अस्ति भर्खरको यथार्थले हामी हेरेको छौँ र त्यसले ल्याएको जुन एउटा समाजमा एउटा चाहिँ उथल पुथल छ त्यसको अहिलेसम्म हामीले प्रतिबिम्बहरू हेरिरहेको छौँ। सो तपाईँको प्रश्नलाई मैले एउटा अर्कै भनौँ न, अहिलेको जुन यथास्थिति छ त्यो पनि केही स्टेबल र ग्यारेन्टी हो त भन्ने प्रश्न। र अघि दिनेश सरले जुन भन्नुभयो अबको भविष्य भनेको डिजिटल हो, त्यसमा
क्रिप्टो करेन्सी होला, डिजिटल करेन्सी होला, डिजिटल एसेट्स होला, डिजिटल सर्भिसेस होला। र अहिले हामी जुन के अरे अहिलेको यो कोभिड पछिको अहिलेको यो जुन समाजमा हामी बढिरहेको छौँ, यहाँ धेरै कुरा हाम्रो चाहिँ डिजिटलमा गइसकेको छ। हाम्रो दिनचर्यादेखि, हाम्रो कामकाजका कुराहरूदेखि, हाम्रा आफ्ना रिलेसनका कुराहरू पनि डिजिटलमा गइसकेको छ। अब हामी मेटाको कुरा गरिरहेको छौँ, हामी एनएफटीको कुरा गरिरहेको छौँ। हामी जुन अहिले डिजिटल एसेट्सहरू क्रिएट गर्न जुन नेपालको क्षमता छ, हामीले एउटा एनएफटी बनाएर हाम्रो टुरिज्मको एनएफटीहरू बेचौँ न मार्केटमा, हामीले कसरी बेच्ने त? हो, त्यहाँ बन्देज लागेको, त्यहाँ एकदम ठुलो भोटे ताल्चा लागेको छ। त्यो भोटे ताल्चाले जुन अघि दिनेश सरले भन्नुभयो, एउटा नेपालीले अमेरिकामा यो कारोबार गरेर कमाएको छ, ऊ नेपाल आउन डराउने कि नडराउने? अध्यागमन विभागमा ऊ आउँदाखेरि चाहिँ उसलाई फुलमालाले स्वागत गरिन्छ कि अर्कै कुराले स्वागत गरिन्छ भन्ने ठुलो डर चाहिँ यो कुराहरूले ल्याएको छ। त्यो कुरालाई राष्ट्र ब्याङ्कले एउटा अभिभावकको भूमिका लिएर कसरी त्यसलाई स्थापन गर्ने भन्ने कुरातिर सोच्नुपर्छ। अब द्वन्द्वतिर जाने हो भने त फेरि त्यसले फेरि ल्याउने भनेको भनौँ न, यो रेमिटान्स बढ्नुको सट्टा यसलाई अर्कै एउटा चाहिँ दिशा दिन्छ। त्यो जुन रेमिटेन्स नेपालमा आएको छ, त्यसलाई कसरी हामीले चाहिँ राम्रोसित प्रयोग गर्न सकेको छौँ भन्ने कुरा पनि एउटा हो, होइन? रामु सर, यसरी तपाईँहरूले निकालेको सूचना चाहिँ एउटा ब्ल्याङ्केट ब्यान्ड जस्तो निस्कियो, होइन? अब सबैले, मैले सेयर बजारमा लगानी गर्दाखेरि पहिला राष्ट्र ब्याङ्कका सूचना पढ्ने कुरा हुँदैन, सबैलाई त्यो पढ्ने फुर्सद पनि हुँदैन, थाहा पनि हुँदैन, ऐन कानुन पढेर मात्रै लगानी गर भन्न पनि नमिल्ला। अनि यसरी तपाईँहरूले सूचना निकाल्दाखेरि यत्रा नेपालीहरूको लगानी छ क्रिप्टोमा, त्यो लगानी निकाल भनेर कमसेकम समय त दिनु पर्थ्यो नि, सचेत त गराउनु पर्थ्यो नि। यसरी चाहिँ ब्ल्याङ्केट ब्यान्ड नै गरिदिने। अनि उहाँको प्रश्न, अघि हाम्रो हिमपाल सरको प्रश्न, एउटा अमेरिकामा बसेको नेपाली अब नेपाल आउँदा डराउनु पर्ने स्थितिको सृजना भयो, यो विषयमा चाहिँ सूचना निकाल्ने बाहेक राष्ट्र ब्याङ्कले के गरिरहेको छ? अरू डराउनु पर्दैन। लगानीको लागि विदेशमा बस्दा लगानी गर्न पाउने व्यवस्था छ, त्यो लगानी ल्याउन पाउने व्यवस्था छ। कहाँ सर? विदेशमा बसेको नेपालीले समेत लगानी गर्न नपाउने, नगर भनेर वैध लगानी चाहिँ गर्न पाउँछ, त्यो लगानी ल्याउन पनि पाउँछ। क्रिप्टोलाई त अवैध भन्नुहुन्छ नि त? लगानी गरेको पैसा उहाँले केही समय म ल्याउँदिनँ, केही समय राख्छु भनेर चाहनुहुन्छ भने उहाँले राष्ट्र ब्याङ्कलाई त्यो जानकारी गराएर केही समयपछि ल्याउन पनि सक्नुहुन्छ। तपाईँले यो वैध र अवैध अलिक प्रष्ट भएन, अलिक कम्प्लेक्स भयो कि यो? क्रिप्टोलाई हामी अवैध भनिरहेका छौँ, हो? हाम्रो कानुनले अवैध मानेको छ, हो? त्यसो भए क्रिप्टोमा गरेको लगानी त नेपालमा ल्याउन पाइएन। अब तपाईँ अहिले भन्दै हुनुहुन्छ वैध रूपमा गरेको लगानी ल्याउन पाइन्छ भनेपछि अमेरिकामा एसेट मानिएको छ, यसलाई दुबईमा मानिएको छ, त्यहाँ यो वैध भयो, यहाँ यो अवैध भयो भनेपछि अब त्यो क्रिप्टोमा गरेको लगानी नेपाल ल्याउन पाइने कि नपाइने, यो प्रश्नाइदिनुहोस्। वैध रूपमा गरिएको लगानी छ भनेदेखि यसमा म डिटेल अझ के भन्न चाहन्छु भनेदेखि, वैध रूपमा गरिएको लगानी कुनै पनि किसिमको लगानी छ, त्यो चाहे त्यो सेयर लगानी होस्, चाहे अन्य कुनै किसिमको बिजनेसहरू लगानी होस्, त्यो अझै प्रश्न भएन, अन्त जानै परेन, क्रिप्टोको मात्रै कुरा गरौँ। प्रष्ट नै व्यवस्था छ। त्यसकारण चाहिँ त्यो लगानी ल्याउन मात्रै होइन कि त्यो लगानी केही समय म राख्छु, नेपाल आए पनि भन्ने स्पष्ट व्यवस्था छ। क्रिप्टोको सन्दर्भमा भन्यो भने त क्रिप्टोको अघि नै मैले भनिहालेँ, नेपालमा बस्ने र विदेशमा बस्ने नेपालीहरूको लागि पनि तोकिएको त्यो नेपालभरि र नेपाल बाहिर पनि लागू हुने भनिएको छ। इभन नेपालीलाई मात्रै होइन, नेपालका कुनै एजेन्सी, सङ्घ, संस्था छन् भने पनि उनीहरूलाई विदेशी विनिमय नियमित गर्ने ऐन लागू हुन्छ। त्यसकारण चाहिँ रुल्स रेगुलेसन त हेर्नु पर्यो नि त। लगानी भन्दैमा तोकिएका क्षेत्रहरूमा वैध लगानी हुनु पर्यो, होइन? तोकिएको क्षेत्र बाहेकको लगानी गरेर विदेशबाट आउने पैसा पनि रोकिदिरहेछ है, यसले चाहिँ आर्जन गरेको कसरी ल्याउन खोजेका छन् भने डराएर ल्याउन पाइरहेको छैनन्, अब झन् नआउने भयो। आज हामीले चाहिँ अवैध भनिराखेका छौँ। हिजो चाइनाले पनि त केही समय त्यो गर्न दियो, चाइना आएर लास्टमा चाहिँ अवैध भन्यो। इन्डियाले पनि त आरबिआईले रिजर्भ ब्याङ्क अफ इन्डियाले त अहिले पनि अवैध भनेको छ कि सुप्रिम कोर्टले चाहिँ त्यो अवैध हो भन्दैमा के आरबिआईले चाहिँ यो वैध हो भनेर सूचना निकालेको अवस्था छ र? के ब्याङ्क वित्तीय संस्थाहरूलाई यो वैध हो तिमीहरू गर भनेको अवस्था छ र? हिजो निर्मला सीतारमणले 33% ट्याक्सको गरेर भर्चुअल एसेट हुने बित्तिकै आरबिआईले यो वैध हो, यस लगानी गरेर भनेर एउटा वित्तीय क्षेत्रको रेगुलेटरले भनेको अवस्था छ र? त्यो छैन नि। भोलि आरबिआईले चाहिँ त्यो भन्ने अवस्था आउला। त्यसै गरी हामी पनि अहिले एउटा स्टडीको क्रममा छौँ। अहिले हाम्रो इकोनोमीको कन्टेक्स्ट, इकोनोमीको जुन एउटा नेचर, प्रकृति को कुराहरूलाई हेरेर, अहिलेको विद्यमान ऐन कानुनलाई हेरेर अहिलेको अवस्थामा चाहिँ हामीले यो चाहिँ लिगल टेन्डर होइन, यसलाई चाहिँ कानुनी मान्यता छैन भनेर भन्नु। हिमपाल सर, एकैछिन तपाईँ कहाँ आउँछु। एकदमै उत्तरार्धमा छौँ हामी। राष्ट्र ब्याङ्कको तर्फबाट तपाईँ अहिले आधिकारिक व्यक्ति हुनुहुन्छ यहाँ,
तपाईँलाई मैले एक शब्दमा सोध्न चाहेँ, हजुर। कहिलेसम्ममा यस अर नोमा सोध्न चाहेँ मैले, कहिलेसम्ममा नेपाल राष्ट्र ब्याङ्कले यसलाई वैध अथवा अवैध भनेर निर्णय गर्छ? सूचना निकाल्ने बाहेक के गरिरहेको छ? यो अध्ययन कहिलेसम्ममा पुरा हुन्छ? धन्यवाद रमेशजी। म तपाईँ सहित सम्पूर्ण विश्व यो कार्यक्रमलाई हेर्नुभएका नेपालीहरूलाई, विश्वमा बसिरहेका भाइ बहिनीहरू जसले प्रविधिमा राम्रो गरिरहेको छ, यसमा डेस्परेट हुनुहुन्छ, उहाँहरूको लागि म के भन्न चाहन्छु भने सेन्ट्रल ब्याङ्कले रिगोरसली अहिले सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सन्दर्भमा स्टडी गरिराखेको छ। छिटै मलाई लाग्छ 1.5 वर्ष अथवा 2 वर्षको अवधिभित्रमै र श्रीमान अहिलेको गभर्नर साहब हुनुहुन्छ, उहाँ पनि यसमा चाहिँ यो म यहाँ गभर्नर हुन्जेल चाहिँ सकेसम्म डिजिटल करेन्सीमा नै मैले हस्ताक्षर गर्न परोस्, फिजिकल करेन्सीमा मैले हस्ताक्षर गर्न नपरोस् भन्ने उहाँको एउटा उत्कट चाहना, इच्छा छ। त्यो हिसाबले हामीले काम गरेका छौँ। छिटै यो हिसाबमा गभर्नर चाहिँ साहबको इच्छा पुरा होस् भन्ने कामना गर्दै नि हाम्रो डिजिटल करेन्सीको कुरा गरिरहँदाखेरि जस्तै कतिपय देशहरूले चाहिँ आफ्नै डिजिटल करेन्सी जस्तो USDT प्रचलनमा छ होइन, हाम्रो देशको आफ्नै डिजिटल करेन्सी उत्पादन गर्ने, निर्माण गर्ने योजना छ कि छैन? त्यसमा हामी लागिराखेका छौँ। त्यस सन्दर्भमा व्यापक रूपमा अध्ययन हामीमाकोमा डिफ्रेन्ट टिमहरू, टास्क फोर्सहरू भएर हामीले त्यसबाहेक अन्य विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूको पनि सहयोग लिएर हामीले त्यो सन्दर्भमा काम गरिराखेका छौँ। हामी कुनै निश्चित पोइन्ट अफ टाइममा चाहिँ हामी हाम्रो नेपालको सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी हामी ल्याउँछौँ। अन्त्यतिर छौँ हामी। हिमपाल सर कहाँ अन्तिममा आउँछु। अहिले म दिनेश सर कहाँ पहिला पुग्न चाहन्छु। जस्तो यसका सम्भावनाहरूको कुरा गर्दाखेरि क्रिप्टोका एउटा माइनिङ भन्ने, यो माइनिङमा चाहिँ व्यापक सम्भावना देखिन्छ होइन। माइनिङ भनेको मध्यस्थता, सामान्य मान्छेले बुझ्ने शब्दमा भन्दा दुईजनाको कारोबारलाई भेरिफाई गर्ने हो नि माइनिङ भनेको। त्यो माइनिङ गर्न चाहिँ क्यालकुलेसनका लागि हाई प्रोसेस कम्प्युटरहरू चाहिने भन्ने कुरा छ। अनि अब हाम्रोमा चाहिँ नेपालमा एकातिर वात्तै बढेको बेरोजगारी, अर्कोतिर हाम्रो बिजुलीको राम्रो सम्भावना। यसो हुँदाखेरि त हाम्रो देशमा त यो माइनिङलाई त उद्योगको रूपमा परिणत गर्न सकिने सम्भावना छ नि। हजुर। अब यो चाहिँ टेक्नोलोजीले पछि गएर चेन्ज होला। अहिलेको अवस्थामा चाहिँ के छ भने क्रिप्टो भनेको पनि ब्याङ्किङै हो के। हजुर। अहिले चलिरहेको ब्याङ्किङ चाहिँ सानो सानो लेजरमा चल्छ। हजुर। क्रिप्टो चाहिँ विशाल एउटै लेजर हो के। तर यसको हजारौँ कम्प्युटरहरूले त्यसको लेजर राख्छ। हजुर। अब यसमा सुपर कम्प्युटरहरू चाहिन्छ त्यो नयाँ माइनिङ गर्नको लागि। त्यो त उत्खनन हो नि त नयाँ पैसाको, करेन्सीको। त्यस कारणले त्यसको लागि चाहिँ डेनमार्कले पछिल्लो समय यो क्रिप्टो करेन्सीमा प्रतिबन्ध लगायो। किन लगायो भन्दा ऊर्जा बढी खपत भयो भनेर, बिजुली बढी लाग्यो कम्प्युटरहरूले। हजारौँ कम्प्युटर लाग्दाखेरि त्यहाँ बिजुली बढी खर्च भयो। त्यस कारणले ऊर्जामा सङ्कट आयो, त्यस कारणले यसलाई रोकायो। जबकि युरोपका अधिकांश देशहरूमा यो वैध छ। एउटा नेपाल पुलिसले 2 महिना अगाडि 2 जना मान्छेलाई समातेको छ दोलखाको एउटा गाउँबाट। हजुर। उनीहरूले त्यहाँ ठुल्ठुला कम्प्युटर राखेर, सुपर कम्प्युटर राखेर माइनिङको काम प्रयास गरिरहेका थिए अरे। त्यो सबै जफत गरेर लगेछ। अनि त्यसपछि मैले यो बुझेको थिएँ के रहेछ भनेर कि अब हामी कहाँ त लगेर थुनिहाल्ने कारण छ नि त। हाम्रो स्कुलिङ कसरी भयो भने कानुन कसरी बनाउँदाखेरि कम्प्युटरको रुममा छिर्दा हामी त भाइरस छिर्छ भनेर जुत्ता चप्पल बाहिर खोलेर छिर्ने हो नि त। त्यसरी हामी नियमहरू बनाएको छौँ। हामीलाई प्रविधिमा जानलाई गाह्रो छ कि ढिला छ। तर सम्भावना चाहिँ व्यापक छ। कसैको पछाडि दौडेर फर्स्ट हुन सकिन्न नि त। उसको पिछा गरेर त फर्स्ट त भइँदैन। त्यस कारणले त हामी त अग्रगामी अगाडि नै जानु पर्यो। त्यसको लागि त रिस्क त लिनै पर्छ नि। हिमपाल सर, हजुर, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ कानुनी रूपमा? हाम्रो जस्तो देशको अहिले भएको संयन्त्रले कसरी सिस्टमेटिक बनाउन सक्छ? एउटा नागरिकको तर्फबाट तपाईँको सुझाव, कन्क्लुजन रिमार्क्स लिएर आजको बहस टुङ्ग्याउँछ। नेपाल दुईतिरबाट 3 पक्षबाट एकदमै सम्भावना बोकेको छ। एउटा बिजुली, एउटा पर्यावरण। हामी त्यति तातो भनौँ न, वर्षभरि नै हामी त्यति तातो छैन, त्यसले गर्दाखेरि त्यो खपत कम हुन्छ। र अहिले जुन प्रविधि आइरहेछ, बिटकोइनमा इलेक्ट्रिसिटीको धेरै कन्जम्सन छ, तर अरू जुन प्रविधि आएछ त्यसमा चाहिँ इलेक्ट्रिसिटीको कन्जम्सन मोडरेटली छ। र अर्को जुन अहिले हामीसँग यहाँ जुन रोजगारीको समस्या छ, जुन उत्पादनको समस्या छ, त्यो समस्यालाई अगाडि बढाउनको लागि पनि प्रविधिले एउटा राम्रो एउटा सम्भावना दिएको छ। तर त्यसमा चाहिँ जो अब रामु सरहरू, अरू जुन निकायहरू छ, उहाँहरू जुन ठाउँमा बस्नुभएको छ त्यहाँबाट चाहिँ त्यो कलम चलाउँदाखेरि उहाँले त्यो सबै कुरालाई हेरेर त्यो नियममा मात्रै बाँधिएर बसियो भने अहिले जुन यो टुटल र पठाउको जुन अहिले द्वन्द्व चलिरहेको छ, त्यो द्वन्द्व यता सर्छ
होइन, किनभने यहाँ त द्वन्द्व त छ नि त होइन। एउटा रेगुलेटरलाई च्यालेन्ज गर्ने भनेको अहिले सबैमा चाहिँ समस्या त्यहाँ छ। अहिले पठाउहरू टोटल नेपालमा चले होइन, चलेका छन्, तर बिचमा द्वन्द्व भयो। तर त्यो द्वन्द्वलाई समाधान गर्ने ठाउँमा रामु सर हुनुहुन्छ। मेरो प्रश्न कहाँ थियो भने लिगल्ली यसलाई व्यवस्थित कसरी गर्ने संक्षिप्त सुझाव म त्यसैमा आइरहेको छु। उहाँले जुन अध्ययन यो 18 देखि 24 महिना भन्नुभयो नि, 18 देखि 24 महिना त डाइनामिक सिनारियो नै चेन्ज हुन्छ सर। 2024 सालको कुरा गरिराख्नु त 2024 सालमा त यो बिटकॉइनदेखि जुन हाम्रो जुन क्रिप्टो करेन्सीको कति सम्भावनाहरू आइसकेको हुन्छ, हामीले यसको करेन्टहरू छोडिसकेको हुन्छौँ। त्यो करेन्टलाई उहाँले चाहिँ बुझिदिनु पर्यो र यसमा अलिकति आफ्नो गति कसरी द्रुत गर्न सकिन्छ। डिजिटल करेन्सीको कुरा गर्नुभएको छ। नेपाललाई हामीले अहिले हेर्ने भने डिजिटल करेन्सी अलिकति त्यति हामीले चाहिँ क्यापेसिटी वाइज हाम्रो त्यति क्षमता अझै धेरै बढाउनु पर्ने छ। बिचको बाटो के हो? कानुनी रूपमा त्यसलाई वैध गरेर अब 30% भनेको ठुलो एउटा चाहिँ कर हो जुन इन्डियाले लिएको छ, त्यसलाई जसरी यो 500 को जुन डलर छ त्यसमा उहाँले चाहिँ सुरुमा नै यो जुन हाम्रो TDS 15% को अरू कुरा उहाँले त्यसमा समाहित गरेर लानु छ। त्यस्तै प्रक्रियाबाट एउटा माझको बाटो जुन यो हाइपर फन्ड जस्तो यस्तो जुन ठगी स्क्याम छ त्यसलाई चाहिँ प्रष्ट रूपमा रोकियोस्, तर जुन प्रविधिले ल्याएको जुन सम्भावना छ त्यसलाई चाहिँ अलिकति भए पनि जलमल गर्ने काम गरोस् र 100 जनाले राम्रो काम गर्छ, 1 जनाले नराम्रो काम गर्छ, 1 जना नराम्रो काम गर्ने मान्छेलाई रोक्नको लागि चाहिँ 100 जनाले चाहिँ बाटो छेक्नु चाहिँ भएन भन्ने चाहिँ एउटा निष्कर्षमा चाहिँ हामी पुग्नुपर्छ लाग्छ। यहाँनिर यही उद्गारका साथ आजको बहस टुङ्ग्याउँछु र बहस टुङ्ग्याउँदै गर्दा दुईटा कुरा। एउटा, राज्यको नियन्त्रण बिनाको अराजक अर्थतन्त्रको कल्पनालाई हामी प्रोत्साहन गरिरहेका छैनौँ, तर कुनै पनि प्रविधिलाई आत्मसात गर्नै पर्छ, अङ्गीकार गर्नै पर्छ। हामीले कानुन बनाउन्जेल त्यो प्रविधिले पर्खेर बस्दैन, निरन्तर रूपमा विकसित भइरहन्छ। त्यसकारण प्रविधिलाई आत्मसात गरोस् हाम्रो राज्यले भन्ने सुझावका साथ हामी यो बहस टुङ्ग्याउँछौँ। बहसमा सहभागी भइदिनु भएकोमा हाम्रा 3 जना अतिथिलाई विशेष धन्यवाद। कार्यक्रम हेरिदिनु भएकोमा दर्शकहरूलाई अझ विशेष धन्यवाद दिँदै अर्को साता अन्य अतिथि र अर्को विषयवस्तुका साथ उपस्थित हुने बाचाका साथ सम्पूर्ण टिमसँगै रमेश प्रसाई आज्ञा चाहन्छ। नमस्कार।